नमस्कार, टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले यस भिडियोमा एनटीसी को सिमबाट कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने बारेमा बताउने छु। हामीलाई ट्रान्सफर गर्दा आफ्नो सिम कार्डको सेक्युरिटी कोड चाहिन्छ। स्क्रिनमा देखिरहनु भएको जस्तै सेक्युरिटी कोड हामी पाउँछौं। यदि तपाईसँग सेक्युरिटी कोड तपाईलाई थाहा छैन भने आज म तपाईलाई आफ्नो सिमको सेक्युरिटी कोड कसरी थाहा पाउने भन्ने बारेमा पनि बताउने छु। यो सम्पूर्ण प्रोसेस जान्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यस्तै हामीलाई काम लाग्ने भिडियोहरू पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले आफ्नो मोबाइलको मेसेन्जरमा जानुपर्ने हुन्छ। यो चाहिँ सेक्युरिटी कोड थाहा पाउनको लागि। यदि तपाईलाई थाहा छ भने यो प्रोसेस नगर्दा पनि हुन्छ। र मेसेन्जरलाई ओपन गर्नु होला। मेसेन्जरलाई ओपन गरिदिनु होला। त्यसपछि यहाँलाई टाइप गर्नुपर्ने हुन्छ साथीहरु 14151415 यसमा हामीले मेसेज गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँलाई टाइप गर्नुपर्ने हुन्छ। मेसेज चाहिँ के टाइप गर्नुपर्छ भने साथीहरु यसको टाइप गर्नुपर्ने हुन्छ। SCODE टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरिसकेपछि मेसेज सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड गरिदिनु होला। सेन्ड भइरहेको छ साथीहरु। त्यसपछि हामीलाई NTC ले हामीलाई मेसेज रिप्लाई गर्छ साथीहरु। त्यसपछि हाम्रो मेसेज आउँछ। यहाँ चाहिँ कोड 8 वटा नम्बर चाहिँ हाम्रो पाउँछौं। यहाँ चाहिँ देख्नुहुन्छ 8 नम्बरको कोड पाइसकेपछि यसलाई कपी गर्नुपर्ने हुन्छ अथवा तपाईले कुनै पनि आफ्नो कपीमा नोट गरेर राख्दा पनि हुन्छ साथीहरु। त्यसपछि हामीले सेन्ड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने साथीहरु सबैभन्दा पहिले मैले चाहिँ डाइरेक्ट यहाँ पेस्ट गरिदिएको छु। सबैभन्दा सुरुमा पहिले चाहिँ स्टार टाइप गरेर 422 टाइप गरेर फेरि स्टार टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यो सेक्युरिटी कोड राख्दिनु होला। मैले यहाँ चाहिँ पहिला नै पेस्ट गरिसकेको थिएँ त्यही भएर। त्यसपछि यहाँ चाहिँ स्टार फेरि टाइप गरिदिनु होला। त्यसपछि कसलाई ट्रान्सफर गर्ने हो त्यो नम्बर यहाँ फेरि टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि स्टार टाइप गरिदिनु होला। स्टार टाइप गरिसकेपछि फेरि हामीले कति ब्यालेन्स ट्रान्सफर गर्ने हो त्यो यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै हामीले मिनिमम चाहिँ हामीले 10 रुपैयाँ हामी ट्रान्सफर गर्न सक्छौं साथीहरु। 10 रुपैयाँ भन्दा माथि नै ट्रान्सफर गर्नुपर्ने हुन्छ। हामीले 10 देखि जति पनि हामी ट्रान्सफर गर्न सक्छौं। जस्तै म 100 टाइप गर्छु। 100 टाइप गरिसकेपछि लास्टमा चाहिँ हामीले ह्याश टाइप गर्नुपर्ने हुन्छ। सबैभन्दा अगाडिको प्रोसेसमा चाहिँ हामीले स्टार टाइप गर्नुपर्ने हुन्छ भने सबैभन्दा लास्टमा चाहिँ ह्याश टाइप गर्नुपर्ने हुन्छ। ह्याश टाइप गरिसकेपछि यो तपाईको NTC को सिमबाट कल गरिदिनु पर्ने हुन्छ। यहाँ कल बटन देख्नुहुन्छ। कल बटन सबैभन्दा स्क्रिनको लास्टमा कल बटन देख्नुहुन्छ। त्यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईको ब्यालेन्स ट्रान्सफर हुन्छ। यसरी तपाईहरुले ट्रान्सफर गर्नुहुन्छ साथीहरु। आजको भिडियो यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नु होला अनि भिडियो मन परेमा लाइक गरी साथीहरुलाई शेयर गर्न नभुल्नु होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो धन्यवाद।